र बाल बालिकाहरूको भविष्यलाई स्वस्थ बनाउने सन्दर्भमा सरकार गम्भीर छ। सरकारको तर्फबाट बाल श्रम निवारण योजना पारित भइसकेको छ। केही अत्यन्त जोखिमपूर्ण र शोषणमूलक बाल श्रमलाई विक्रम सम्बत 2079 सालसम्म र सम्पूर्ण प्रकारको बाल श्रमलाई 2082 अन्त्य गर्ने घोषणाका साथ सरकार अगाडि बढेको छ। यो घोषणा केवल घोषणाको लागि होइन, यो घोषणा व्यवहारमा कार्यान्वयन गर्नको लागि सरकारले दुई योजना बनाएको छ। हरेक क्षेत्रको बाल श्रमलाई न्यूनीकरण गर्दै सम्पूर्ण हिसाबले निवारण गर्नको लागि सरकारले यसको प्रभावकारी कार्यान्वयन गर्न लागि व्यवस्थित कार्ययोजना ल्याउनेछ, त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेछ। सिमदाराभित्रका कतिपय प्रसङ्गहरू चले प्रधानमन्त्री कार्यालयबाट श्रम मन्त्रालयको तर्फबाट ती सबै कुराहरूलाई सम्पूर्ण हिसाबले रोक लगाउनको लागि निर्देशन भइसकेको छ र त्यसको प्रभावकारी अनुगमन गरिनेछ र कहीँ कतै त्यो प्रकारको समस्या देखियो भने त्यसलाई गम्भीरता साथ सरकारले लिनेछ।